सबैजनालाई नमस्कार। म सन्तोष राई न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलमा हजुर सबैले म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोताबिनहरू हजुरले देख्नु हुँदैछ, अहिले हेरिरहनु भएको छ, यो चाहिँ मुलबेरीको बोन्साई हो। हाम्रो चाहिँ नेपाली भाषामा यसलाई चाहिँ हामीले किम्बु पनि भनेर चिनिन्छ। यसरी चाहिँ मैले चाहिँ प्रुनिङ गर्दै गरेको अवस्था, यसलाई चाहिँ मेरो फ्युचरको बोन्साई बनाउने मेरो चाहिँ जमर्को धोको हो। र केही वर्ष अगाडिदेखि यो प्लान्टमाथि चाहिँ म वर्कआउट गर्न गरिरहेको छु। यसलाई चाहिँ फ्युचरको चाहिँ एउटा सुन्दर बोन्साई बनाउने मेरो चाहिँ जमर्को धोको हो। र दर्शक श्रोता महानुभावहरू, यसलाई चाहिँ हामीले चाहिँ भनौँ न चाहिँ हाम्रो चाहिँ बोन्साई बनाउने प्लान्टहरूमध्ये चाहिँ हामीले चाहिँ किम्बुलाई पनि राम्ररी बोन्साई बनाउन सकिन्छ। दर्शक श्रोता महानुभावहरू, र तपाईँहरू पनि यो जमर्को गर्नुहोस् कि बोन्साईले पनि एकताल चाहिँ बोन्साई किम्बुलाई पनि एकताल बोन्साई बनाएर चाहिँ एकताल चाहिँ हेर्ने जमर्को गर्नुहोस्। तपाईँहरू पनि कोसिस गर्नुहोस् दर्शक श्रोता महानुभावहरू। र यसलाई चाहिँ म एकदमै चाहिँ छोटो चाहिँ एकदमै लेभलमा मैले चाहिँ काटेर यसलाई चाहिँ मैले चाहिँ बोन्साई बनाउने चाहिँ को लागि चाहिँ यसलाई म जमर्को गरिरहेको छु। बोन्साई बनाउने धोको छ मेरो चाहिँ। र यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला भन्न पनि चाहन्छु। र हजुरहरू जति पनि हुनुहुन्छ मलाई साथ सपोर्ट माया गर्नुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र मेरो च्यानलको लागि नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि म वेलकम गर्न चाहन्छु मेरो च्यानलमा। मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट र माया गरिदिनु होला दर्शक श्रोता महानुभावहरू। र हेर्दै हुनुहुन्छ हजुरहरूले, मैले चाहिँ यो मेरो मुलबेरी पाथी चाहिँ हेर्नुहोस् मैले काम गरिरहेको छु। मेरो यो चाहिँ पिना हो र पिना म हाल्न गइरहेको छु। हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू, र पिनादेखि लिएर अरू पनि छ मिक्स। मैले चाहिँ अरू चाहिँ हेर्नुहोस् मलहरू खातहरू विशेष चाहिँ हाल्न गइरहेको छु। यो चाहिँ एकदमै चाहिँ कोयारा बनाएको चाहिँ विभिन्न किसिमको झारपातहरू बनाएको यो चाहिँ एकदमै फर्मी कम्पोस्टहरू समेत मैले यसमा प्रयोग गरिरहेको छु। पिना लगाएँ त्यसपछि अनि यसमा अरू थप सबै मैले चाहिँ अलिकति भनौँ चाहिँ हड्डीबाट बनाएको जुन चाहिँ अब बनमिल भन्छ, बनमिल सबै मिक्स गरेर यसलाई चाहिँ म मिनरल गरिसकेँ मैले चाहिँ। र पछि यसको अपडेट फेरि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र भन्दैछु हजुरहरूलाई रिक्वेस्ट गर्दैछु मसँगै जोडिरहनु होला, यो भिडियो हेरिरहनु होला। पछिको यसको अपडेट कस्तो हुन्छ, यसको फाइनल किम्बु फलिसकेपछिको अवस्था कस्तो हुन्छ दर्शक श्रोता महानुभावहरू। यो जुन मैले काटिरहेको छु यो चाहिँ मेन हाँगा, यो चाहिँ अनवान्टेड ब्रान्च हो। र यो जुन मैले कटिङ गर्ने जुन मैले चाहिँ अब कटर भनौँ न, यो चाहिँ मैले चाहिँ ब्ल्याक स्मिथको मल लगेर मैले चाहिँ आफै बनाउनु लगाएको। र तपाईँले पनि यसरी चाहिँ बनाउन सक्नुहुनेछ। यो एकदमै मजाले काट्छ। यो हतियार बनाउन सक्नुहुनेछ, किनभने हामीले किन्नु चाहिँ पाइँदैन बजार मार्केटमा। बाहिरदेखि नै डिमान्ड गर्नुपर्ने हुन्छ, तर एकदमै कस्टली महँगो पर्छ यस्तो हतियारहरू। जुन जति इक्विपमेन्ट्स छ हामी बोन्साई बनाउँदाखेरि हामीले चाहिने हरेक कुरो छ। हाम्रो बोन्साई इक्विपमेन्ट्सहरू अलिक महँगै पर्छ, कस्टली पर्छ दर्शक श्रोता महानुभावहरू। त्यसै गर्दाखेरि तपाईँहरूले पनि यसरी चाहिँ बनाउन सक्नुहुनेछ। ब्ल्याक स्मिथको मल लगेर नर्मली हामीले जुन चाहिँ एउटा चाहिँ सनसो हुन्छ चेप्ने प्लायर्स स्टाइलको तर कोप्रो, त्यसलाई पनि हामीले बनाउन सकिन्छ। तर त्योभन्दा चाहिँ पाइयो भने त्यसलाई पनि हामीले बनाउन सकिन्छ, बेटर हुन्छ। ओके दर्शक श्रोता बिनहरू हेर्नुहोस्, यो चाहिँ त्यसपछिको रिजल्ट भनौँ फलेको अब मैले चाहिँ भिडियोहरू चाहिँ हजुर समक्ष म प्रस्तुत गर्छु, देखाउन लागिरहेको छु। हेर्नुहोस् किम्बु फलिसकेको यो चाहिँ हेर्नुहोस् निकै राम्रो एकदम क्रिएसन भइरहेको छ दर्शक श्रोता महानुभावहरू। विशेष चाहिँ किम्बुको पनि अन्य हाम्रो चाहिँ देश बाहेक बाहिर चाहिँ यसरी चाहिँ किम्बुको पनि बोन्साई बनाउने अभियानमा नै एउटा चाहिँ जमर्कोलाई चाहिँ अगाडि बढिरहेको अवस्था छ। जति पनि प्लान्ट लभर बोन्साई फ्यानहरू बोन्साई लभरहरू हुन्छ, जो चाहिँ फेसिनेट हुनुहुन्छ, उहाँहरूले पनि यसरी चाहिँ किम्बुलाई विशेष गायता दिएर यसरी बोन्साई बनाउँदै गरेको अवस्था हेर्नुहोस् कति राम्रो देखिएको छ। हेर्नुहोस् बोन्साई किम्बुको चाहिँ हेर्नुहोस् यसरी लटरममा फलिरहेको पनि छ। हेर्नुहोस् यो चाहिँ किम्बु चाहिँ दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, यो चाहिँ लगभग मैले
रोपेको 6-7 वर्ष भयो। र हेर्नुहोस् यो चाहिँ मैले चाहिँ हाँगैबाट चाहिँ यसरी चाहिँ उत्पादन गरेको यसलाई चाहिँ एयर लेयरिङ गरेर एयर सिस्टम पनि हामीले यसरी चाहिँ मेच्योर भएको हाँगालाई चाहिँ यसरी चाहिँ बोन्साई बनायो भने नेक्स्ट इयरदेखि चाहिँ फल्नु थालिहाल्छ क्या दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि तपाईँले पनि यसरी चाहिँ मेच्योर भएको हाँगालाई चाहिँ यसो एयर लेयरिङ सिस्टम चाहिँ तपाईँले पनि बोन्साई बनाउन सक्नुहुनेछ। एयर लेयरिङको भिडियो कसरी गर्ने बिगिनरको लागि थाहा नहुन सक्छ। त्यसले गर्दाखेरि मेरो च्यानलभित्र प्रवेश गरेर तपाईँले पनि विभिन्न किसिमको ग्राफ्टिङ गर्ने तरिका, एयर लेयरिङ सिस्टम, यसरी चाहिँ प्लान्टहरू क्रिएट गर्ने तरिका सबै त्यहाँनिर चाहिँ छ। दर्शक महानुभावहरू तपाईँले प्रवेश गरेर सिक्न सक्नुहुनेछ। जतिसम्म मैले जानेको नलेजहरू मैले चाहिँ सेयर गर्ने, बाँड्ने, हजुर समक्ष मैले प्रस्तुत गर्ने जमर्क गरिएको छु। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ हेरिदिनु होला। हजुरहरूलाई म एकदम रिक्वेस्ट गर्न चाहन्छु। हेर्नुहोस् बोन्साई, भविष्यको बोन्साई बनाउने तरिका यस्तो हो। हेर्नुहोस् यो चाहिँ एकदमै मेच्योर भएको हाँगालाई मैले यसरी चाहिँ फलिसकेको हाँगाले चाहिँ बोन्साई बनाएको छु। अझ यसको चाहिँ मिनर गर्दै लाने हामीले चाहिँ मुनिको जराहरू पनि हामीले चाहिँ हाँगाहरू सबै हामीले ट्रिमिङ गर्दै जानुपर्छ। दर्शक महानुभावहरू ट्रिमिङको कुरामा गर्दा योभन्दा अगाडि मैले ट्रिमिङ गरेको थिएँ। हेर्नुहोस् हजुरहरूले देखिसक्नुभयो एकदम छोटो गरेर पछि फेरि यसको हाँगाहरू आएर फेरि त्यसबाट फलेको यो चाहिँ हेर्नुहोस् दर्शक महानुभावहरू। हेर्नुहोस् र हामीले चाहिँ यसरी चाहिँ बोन्साई बनाउने प्रक्रियालाई अगाडि बढ्नुपर्छ। हाँगाहरू ट्रिमिङ गर्ने यसको चाहिँ होइन अब जराहरू ट्रिमिङ गर्दै जानुपर्छ, मिनर गर्दै जानुपर्छ र पछि यसको हाँगा चाहिँ त्यसको ट्रङ्कहरू चाहिँ ठुलो हुन्छ। जब ह्युज हुन्छ त्यसपछि चाहिँ सेलो पटमा हामीले ट्रान्सप्लान्ट गर्दाखेरि, हामीले रोप्दाखेरि, प्लान्टिङ गर्दाखेरि धेरै स्वभाव दिन्छ, धेरै सुन्दरता देखिन्छ। र हेर्नुहोस् दर्शक महानुभावहरू मेरो छोरीले पनि यसरी चाहिँ अब टिप्दै गरेको छ अहिले चाहिँ खाने भनेर। ल टिप न त खाऊ भनेर मैले चाहिँ मेरो छोरीलाई चाहिँ यसरी चाहिँ टिप्न दिएको छु। यो एकदमै मिठो पनि हुन्छ, अमिलो होइन, गुलियो पनि हुन्छ। यो विशेष चाहिँ यो चाहिँ कस्तो छ भने अहिले चाहिँ मेडिसिनको रूपमा यो चाहिँ विशेष चाहिँ हर्बल मेडिसिनको रूपमा स्वास्थ्यवर्धक हुन्छ र आयुर्वेदिक विशेषको लागि चाहिँ एकदमै चाहिँ यो चाहिँ टिप्ने गर्छ, मानिसहरूले टिपेर खाने गर्छ भनौँ न। र आयुर्वेदिक पद्धतिद्वारा यसलाई चाहिँ विशेष चाहिँ शरीरको लागि चाहिँ एकदमै मेडिसिन हुन्छ भनेर यसलाई चाहिँ प्रयोगमा ल्याउने गर्छ। यसको झोलहरू, यसको होइन अब जुसहरू पनि धेरै राम्रो हुन्छ, यत्तिको खाँदा पनि धेरै राम्रो हुन्छ। विशेष के कस्तो राम्रो हुन्छ भनेको चाहिँ यसो विशेष तपाईँहरूले चाहिँ युट्युबमा गएर सर्च गरेर हेर्नुहोस्, गुगलमा गएर सर्च गरेर हेर्नुहोस् यसको फाइदाहरू चाहिँ। त्यसरी तपाईँहरू खानुहोस्। किन भन्दाखेरि यसको फाइदा यो सबै भिडियोमा चाहिँ यथावत सबै मैले भन्न चाहिँ अब लामो हुन्छ भिडियो। त्यसले गर्दाखेरि दर्शक महानुभावहरू यो सम्भव हुँदैन। विशेष मैले यो चाहिँ बोन्साईलाई मैले चाहिँ गायत दिने हिसाबले तपाईँहरू समक्ष मैले जति पनि कुराहरू गरिरहेको छु दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि म मोटिभेट गर्न चाहन्छु, हजुरहरूलाई पनि होइन। अब तपाईँहरूले पनि यसरी चाहिँ भरसक चाहिँ मुलबेरीको बोन्साई बनाएर हेर्नुहोस् तपाईँहरू पनि है दर्शक महानुभावहरू। विशेष छिप्पेको हाँगाको चाहिँ एयर लेयरिङ गरेर चाहिँ यसरी चाहिँ बोन्साई बनाउने जमर्को गर्नुहोस्। फल्दाखेरि यति सुन्दर देखिन्छ हेर्नुहोस् तपाईँहरूले। एकदमै रातो होइन हुन्छ, कालो हुन्छ, एकदम परदेखि हेर्दा पनि एकदमै धेरै राम्रो देखिन्छ। पछि यसलाई म अझै पनि काटछाट गरेर अझै मिनिचर बोन्साई बनाउने कोसिस गर्छु। माथि हाँगाहरू सबै काट्दै गएर यसको पछि वायरिङ पनि गर्नुपर्छ दर्शक महानुभावहरू। र वायरिङ गरिसकेपछि यसको चाहिँ टक्कै स्ट्रक्चर निकालिसकेपछि चाहिँ धेरै सुन्दर देखिन्छ बोन्साई। त्यसले गर्दाखेरि तपाईँहरू पनि यो कार्य गर्नुहोस् भन्न चाहन्छु, बोन्साई बनाउने कोसिस गर्नुहोस् भन्न चाहन्छु दर्शक महानुभावहरू। ओके दर्शक श्रोता महानुभावहरू, मेरो छोरीले यो मुलबेरी चाहिँ लगभग टिपिसकेको अवस्था पनि छ। मेरो छोरीले खाने भनेर लौ नानी ठिकै छ टिपन त खाऊ भनेर मैले भनेको। यो स्वास्थ्यको लागि धेरै स्वास्थ्यवर्धक हुन्छ दर्शक महानुभावहरू। तपाईँहरूले युट्युबमा गुगलमा गएर एकताल सर्च गरेर हेर्नुहोस् यसको फाइदाहरू, यसको बेनिफिटहरू। ओके र यो त आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट र माया गरिदिनु होला। जति पनि साथ सपोर्ट र माया गरिरहनु भएको छ हजुर सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु। र मेरो युट्युबको लागि च्यानलको लागि नयाँ हुनुहुन्छ भने मलाई पनि साथ सपोर्ट गरिदिनु होला। थ्याङ्क यू सो मच। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.